तीरथुमको मैङ्लुङ नगरपालिका वडा नम्बर 10 केउरानीमा केउरानी लिफ्ट सिँचाई आयोजना सञ्चालनमा आएपछि स्थानीयवासीलाई सहज भएको छ। केउरानीको सुक्खा क्षेत्रमा सिँचाइको लागि खुरुङ्गा खोलाबाट पानी लिफ्ट गर्न सुरुको भागमा बिजुली र अन्तिमको क्षेत्रमा सौर्य ऊर्जा जडान गरिएको हो। प्रदेश सरकार खानेपानी सिँचाई तथा ऊर्जा मन्त्रालय अन्तर्गत जलस्रोत तथा सिँचाई डिभिजन कार्यालय तीरथुमको लगानीमा पानी लिफ्ट गर्न अन्तिम क्षेत्रमा सोलर प्यानल जडान गरिएको अधिकृत छैटौं सागर भण्डारीले बताउनुभयो। यो योजना चाहिँ अब 74-75 नै सुरु भएर कार्यान्वयन गरेको योजना हो। त्यसमध्ये हामीले डिपिआर नभएको चाहिँ के भन्छ डिफको निर्माण कार्यहरू चाहिँ सम्पन्न गरिसकेको छौँ गत अबमा नै। अब त्यसमा पनि यसपालि चाहिँ त्यहाँनिर जति भागमा पानी आयो त्योभन्दा नि अलिकति माथि लगेर चाहिँ अलिकति बढी चाहिँ कमान्ड एरिया बढाउनुपर्छ भनेर त्यहाँको स्थानीय स्तरबाट माग आइसकेपछि त्यसलाई चाहिँ हामीले त्यसको पनि डिटेलली सबै कुराहरू लिएर त्यसलाई हामीले एउटा चाहिँ थप सोलर लिफ्ट चाहिँ बनाउनुपर्छ भनेर त्यसको अध्ययन गऱ्यौँ र त्यो अनुसार त्यहाँको चाहिँ हेर्ने हो भने 125 मिटर भर्टिकल हेड रहेको छ जुन उहाँहरूले माग गर्नुभएको अनुसारले चाहिँ। अब त्यसमा चाहिँ लम्बाइ भनेको चाहिँ 330 मिटर हुन्छ र त्यसलाई हामीले चाहिँ दुई तरिकाबाट गर्न सकिन्छ जस्तो विद्युतीय र अर्को चाहिँ सोलरमा चाहिँ कुन चाहिँ गर्न सकिन्छ भनेर हेर्दाखेरि चाहिँ सोलरबाट गर्दाखेरि चाहिँ किनभने त्यहाँनिर चाहिँ सुरुमा चाहिँ विद्युतीय लिफ्ट गर्दाखेरि चाहिँ पहिले नै तिनवटा लिफ्ट गरिसकेको छौँ भनेको तिनवटा स्टेजमा गरिसकेको छौँ। अब त्यो बत्तीको पैसाहरू पनि बढी आउने भएको हुनाले चाहिँ त्यसलाई हामीले बत्तीको पैसालाई पनि मिनिमाइज गर्ने हिसाबले एउटा चाहिँ सोलर लिफ्ट गरौँ न त भन्ने हिसाबले गरेको छौँ। त्यसको लागि सनसाइन आवरहरू पनि मजाले पुग्ने खालको ठाउँ छ। अब त्यसको लागि चाहिँ भर्टिकल हाइट 125 मिटरको लागि 330 मिटर पाइपलाइन रहेको छ र त्यो 330 मिटर पाइपलाइन चाहिँ हामीले त्यसलाई चाहिँ जिआईको पाइपलाइनहरू लगाएको छौँ। त्यसै गरी 10 HP पम्पहरू लगाउने गरी चाहिँ सिस्टमको डिजाइन गरेको थियौँ। त्यो अनुसारले हेर्ने भने चाहिँ 45,57,000 बराबरको चाहिँ हामीले टोटल चाहिँ सम्झौता गरेको छौँ। त्यसमध्ये 2,57,000 बराबरको चाहिँ उपभोक्ताहरूले समाधान गर्नुपर्ने कार्य रहेको थियो र त्यसमा चाहिँ हामीले सोलरमा चाहिँ 325 वाटको चाहिँ 32 पाताहरू लगाएको छौँ जसले गर्दा चाहिँ 10.4 किलोवाटको चाहिँ क्षमता भएको चाहिँ हामीले लिफ्टको एउटा सिँचाइ आयोजना बनाएर चाहिँ त्यसलाई थप कमान एरिया चाहिँ भनेको 20 हेक्टर जति बढाएर चाहिँ फेरि थप त्यसलाई सोलर लिफ्टमा चाहिँ गर्ने गरी सिँचाइ योजनाको निर्माण चाहिँ सम्पन्न गरिएको छ। भौगोलिक विकटताका कारण सुखाग्रस्त क्षेत्रमा कुलोबाट पानी ल्याइ सिँचाइ गर्न असम्भव हुने ठाउँमा प्रविधिको विकाससँगै नयाँ प्रविधिमा आधारित सिँचाइ योजनाहरूको निर्माण हुन थालेका छन्। यस ठाउँमा केउरानी लिफ्ट सिँचाइ आयोजना सम्पन्न भएपछि बसाइसरी गर्न जानेको संख्या रोकिने वडा नम्बर 10 का वडाध्यक्ष खड्क बहादुर तुम्बाहाम्फेले बताउनुभयो। म्याङ्लुङ नगरपालिकाको वडा नम्बर 10 एकदम सुक्खाग्रस्त ठाउँ हो केउरेनी भन्ने र यो सुस्लिम फाँट भन्ने चाहिँ एकदम सुक्खाग्रस्त ठाउँ हो र यो अहिले हामीले चाहिँ लिफ्टिङ सिँचाइ सुरुवात भएदेखि चाहिँ धेरै नै यहाँ सुविधा भएर छ। यो टी सिँचाइले अब हाम्रो केउरेनीका स्थानीय बासिन्दाहरू योभन्दा अगाडिको साल हुँदो वार्षिक 5-6 घर बसाइसराई भई बस्थ्यो अन्यत्र ठाउँमा मधेसतिर कता कता तराईतिर जानुहुन्थ्यो र यो लिफ्टिङ सिँचाइ सुरुवात भएपछि अहिले जाने क्रम घटेर उहाँ जानेहरूको आउने क्रम पो बढिरहेछ। अवस्था त्यस्तो भएर छ र मलाई खुसी लागेको छ अहिले यो हाम्रो 10 नम्बर वडालाई चाहिँ यस्तो सिँचाइ भएको देख्नु पाउँदाखेरि मलाई राम्रो लागिरहेछ। म्याङ्लुङ नगरपालिका वडा नम्बर 10 अवस्थित केउरानी अत्यन्तै सुखाग्रस्त क्षेत्र हो। यहाँका जनता आफ्नै वडाको सिमाना भएर बग्ने खुरुङ्गा खोलालाई हेरेर आफ्नो जग्गा बाँझो राख्न बाध्य थिए। तर अब सिँचाइका लागि कुनै समस्या नहुने केउरानी लिफ्ट जल उपभोक्ता संस्थाका अध्यक्ष फौद सुवेदीले बताउनुभयो। हामीले खुरुङ्गा खोलाबाट 3 लिफ्ट गरेर यहाँसम्म ल्यायौँ। यहाँबाट 134 घर परिवारलाई पानी वितरण गरिरहेका छौँ र यसबाट तरकारी खेतीलाई अनि वस्तुलाई पानी खुवाउन ओर्नमा धेरै सुविधा भएको छ। यहाँ त पहिले पानी थिएन, माथि टाङमाया खोलाको भर पर्नुपर्ने थियो, आउँदाखेरि भइहाल्ने, नआउँदाखेरि चाहिँ हालको पानी खुवाउनु पर्ने र खानु पनि पर्ने बाध्यता त्यस्तो पनि थियो पहिले। त्यसलाई चाहिँ धेरै यो लिफ्टिङ सिँचाइ सञ्चालन भएपछि धेरै सुविधा भएको छ। त्यहाँसम्म बिजुलीबाट सञ्चालन गऱ्यौँ र अब यहाँबाट माथि जानलाई चाहिँ यहाँबाट लगभग 125 मिटर माथि लगेको छ। त्यहाँबाट लगभग 27-28 घरलाई यो ट्याङ्कीले नपुग्ने हुँदा माथिबाट खुवाउने भनेर गरेका छौँ। यो चाहिँ एउटा पूर्वाञ्चलकै नमुना हो। 32 सोलर पाता छन्, यसबाट 50 mmको पाइपमा त्यहाँसम्म पानी सञ्चालन गरेको छ र त्यसले विद्युतको जुन महसुल हुन्थ्यो त्यसलाई चाहिँ केही हदसम्म किसानलाई सरलता हुने।
मैंगलुंग बजारबाट लगभग 5 किलोमीटर दूरीमा रहेको यस स्थानमा क्षेत्री ब्राह्मण र जनजातिको मिश्रित बसोबास रहेको छ। खेतीयोग्य जमिन भए पनि सिंचाईको समस्या झेलिरहेको केवरानी टारबाट गरीब र अभावका कारण धेरै घरधुरी बसाइ सरेर हिँडिरहेका थिए। अब बसाइ सरेर गएका पनि फर्किन थालेको सीताराम कार्कीले बताउनुभयो। पहिला पानीको साह्रै दुःख छ यहाँ, अहिले चाहिँ अब आलाको पानी खाने छोरीको प्याव भन्थे पानी यहाँ, पहिला पहिला त्यस्तो थियो, तर यो आइकन चाहिँ अब अलिक सुविधा भयो। म पनि विराट चौक बस्ने गइसकेको थिएँ आजभन्दा 5 वर्ष अगाडि, 3-4 वर्ष बसेँ तल, अनि यो पानी आयो भनेपछि अब यहाँको माया ममता गाउँको, अनि फर्केर म पनि आएँ। यस्ता म जस्ता साथीहरू 2-4 घर आइसकिरहेछन्, अरू पनि आउनेवाला छन्। यसबाट यो पानी ल्याएपछि सब्जीहरू हरेक किसिम वस्तु भाउलाई खुवाउनु ओर्न पानीको असुविधा भएन, सुविधै भयो। यस ठाउँमा कृषिजन्य लाभ पुर्याउने उद्देश्यका साथ सिँचाइ योजनाको निर्माण सुरु भएपछि स्थानीय कृषकहरू धेरै नै उत्साहित भएका छन्। पानीको अभावमा पहिले छोरीसम्म नदिने यस ठाउँमा व्यावसायिक योजना बनाउन सुरु गरिएको वडा नम्बर 10 का वडा सदस्य पदम बहादुर तामाङले बताउनुभयो। पुरानो पहिले चाहिँ अब यस ठाउँमा पानी पिउनको लागि पनि खानेपानीको अलिक समस्यै थियो। उहिले बुढापाकाहरू चाहिँ रातारात चाहिँ आमाहरूले चाहिँ डोकोमा गाग्री बोकेर धारा कुवा राति 3 बजे नै धाउनु पर्थ्यो। त्यति बेला चाहिँ पालो कुर्नु पर्थ्यो, पालो कुरेर पानी ल्याउने चलन थियो। त्यति बेला चाहिँ अब उहिले यस ठाउँबाट चाहिँ यो केवरानी गाउँबाट चाहिँ छोरीचेली चाहिँ बिहे गरेर लान चाहिँ खुसी मान्थे, र उहाँहरूले चाहिँ छोरीचेली दिनको लागि चाहिँ गाह्रो मान्थे। किनभने छोरीहरूले चाहिँ हामीले केवरानी भन्ने ठाउँमा दिउँ भने पानी बोक्नुपर्छ, रात दिनको पानीको चाहिँ दुःख छ, समस्या छ पिउने पानीको भन्ने गर्नुहुन्थ्यो। त्यही कारणले त्यति बेला समस्या थियो। र अहिले चाहिँ यो हाम्रो लिफ्ट सिँचाइ आयोजना सुचारु भए पश्चात यहाँ चाहिँ गाई बस्तुलाई दिनको लागि समस्या भएको छैन, समस्या हल भएको छ। आफूलाई खानका लागि मैङलुङ बजारबाट किनेर तरकारी लानुपर्ने अवस्थामा अब तरकारी फलफुल यसै ठाउँमा उत्पादन गरी बिक्री वितरण समेत गर्न सकिने स्थानीय वासीको भनाइ छ। सागसब्जीहरू लाउनलाई अब हिउँदमा त्यतिकै खुल्ला हुन्थ्यो, अब अहिले पानी आयो भनेदेखि लगाउन पाइन्छ। अब आलुहरू, गहुँहरू, सागहरू, सबै तोरीहरू, करेलाहरू, यो खोर्सानीहरू लाउन पाइयो, पानी हुने भयो, अब खुसी लागेको छ। एउटा घर जति आलु रोप्छु, अनि सागसब्जी, लसुन, प्याज, खोर्सानी भयो, आलु सालु यसो रोप्न पाउने भयो, गाई बस्तुलाई पानी खुवाउने भयो, पानी हुने भयो, खोरुङ्गाबाट पानी आयो, खुसी लागिरहेछ। यस योजनालाई दिगो रूपमा सञ्चालन गर्नका लागि पानीको उच्चतम सदुपयोगबाट व्यावसायिक रूपमा उत्पादन गरी अधिकतम आमदानी गर्नुपर्ने हुन्छ। आशा छ केवरानी लिफ्ट सिँचाइ उप आयोजनाले स्थानीय कृषकहरूको जीवनमा आर्थिक उन्नति ल्याएर यस क्षेत्रको मात्र नभएर देशकै एउटा नमुना योजनाको रूपमा स्थापित हुनेछ। GTM Online TV सब्सक्राइब गर्दिनुहोस्।